सो हेलो एन्ड नमस्ते एभ्रिवान ब्याक इन विथ अनदर भिडियो। यो भिडियोमा तपाईँहरूलाई म गाडी कसरी चलाइन्छ र यसको ट्रायल पास गर्ने ट्रिकहरू म बताउन गइरहेको छु है तपाईँहरूलाई। एज वेल एज मैले गाडी सिकाएको भिडियो चाहिँ छ, त्यो पनि म इन्क्लुड गरेर चाहिँ मजाले पुरै डिटेलमा जान्छु। लेट्स सी। यदि साथीहरू तपाईँहरूलाई बाइक चलाउन आउँछ भने चाहिँ गाडीमा त्यति डिफिकल्ट चाहिँ हुँदैन तपाईँहरूलाई, किनभने क्लोज अनि गियर अनि होइन बाइकको जस्तै हो, सेम टु सेम। त्यो पिकअप दिनेदेखि लिएर इन्जिन ब्रेकहरू सबै यु क्यान इन्क्लुड गर्न मिल्छ क्या यसमा पनि, एज अ बाइकको जस्तै। सो तर म चाहिँ बिगिनर लेभलदेखि नै भन्छु होइन, जसलाई बाइक पनि चलाउन आउँदैन उनीहरूको लागि पनि यो भिडियो हुन्छ। सो हाम्रो चाहिँ खुट्टामा 3 पेडल हुन्छ है त, गाडीको खुट्टामा 3 पेडल हुन्छ। त्यसमा जुन दायाँपट्टिको हुन्छ त्यो चाहिँ एक्सिलेटर हुन्छ, अनि बिचपट्टिको हुन्छ त्यो चाहिँ ब्रेक हुन्छ, अनि जुन लेफ्टपट्टिको हुन्छ त्यो चाहिँ क्लच हुन्छ है। सो हाम्रो दायाँ खुट्टाले चाहिँ जहिले पनि हामीले एक्सिलेटर र ब्रेक ए र बीलाई फोकस गर्छौँ है त। जहिले पनि एक्सिलेटर र ब्रेक चाहिँ दायाँ खुट्टाले नै दबाउँछौँ र क्लच चाहिँ जहिले पनि लेफ्ट खुट्टामा हुन्छ है त। सो फर्स्ट कुरा भनेको चाहिँ तपाईँ चाहिँ कम्फोर्टेबली बस्नु पऱ्यो, लुकिङ ग्लासहरू मिलाउनु पऱ्यो, सबै मिलाएर कम्फोर्टेबली बस्नु चाहिँ पर्छ है। आफू कम्फोर्टेबल नभए चाहिँ हुँदै भएन नि। सो यदि गेमहरू खेल्नुहुन्छ भने चाहिँ तपाईँलाई स्टेरिङमा त्यति डिफिकल्ट हुँदैन है। स्टेरिङ चाहिँ हाम्रो जहिले 4 राउन्डको हुन्छ, 2 राउन्ड चाहिँ दायाँपट्टि 2 राउन्ड चाहिँ बायाँपट्टि है त। सो साथीहरू यदि तपाईँलाई आफ्नो स्टेरिङको पोजिसन कुन भनेर थाहा छैन भने चाहिँ आफ्नो स्टेरिङ सिधा गर्नको लागि जहिले पनि दायाँ या बायाँ फुल स्टेरिङ घुमाउनुहोस्, अनि फुल लक भएपछि 2 राउन्ड उल्ट्याउनुहोस्, ठ्याक्क स्टेरिङ सिधा हुन्छ है त। द्याट्स द ट्रिक। थुली ताटेको आइस थुली मेन्टेन डु योर राइडिङ ला क्लोज गर्नको कन्ट्रोल छ स्पिडमा छ भाषा टोटी क्लोज अथवा भाषा जो स्पिड कम छ आइस रोलिङ टु मेन्टेन डेटा। सो अर्को ट्रिक के छ भन्दाखेरि चाहिँ हाम्रो यो एक्सिलेटर चाहिँ जहिले 1 to 2 त्यहाँ मिटर हुन्छ, एक्सिलेटरको आरपिएमको मिटर हुन्छ होइन। 1 to 2मा जहिले 2 सम्म चाहिँ होइन लेभलमा राखिराख्ने होइन, त्यो त्यस्तो हुन्छ नि त, धेरै हुइयो पनि होइन हुर्र हुन्छ नि त हो, त्यतिसम्म चाहिँ एक्सिलेटर मेन्टेन गरेर चाहिँ क्लोजले मात्र खेलाउने क्या। अनि त्यति गर्नुभयो भने चाहिँ आफ्नो गाडीको चाहिँ इन्जिन चाहिँ बन्द हुँदैन है। मोस्ट अफ द केसमा चाहिँ त्यो ट्रायल सेन्टरहरूले के सिकाउँछ भन्दाखेरि जहिले पनि एक्सिलेटरले कन्ट्रोल गर्नुपर्छ भनेर सिकाउँदो रहेछ। त्यो एकदम सही कुरा हो, त्यो एकदम सही कुरा चाहिँ त्यो एक्सिलेटरले कन्ट्रोल गर्ने हो। बट जुन ट्रिक छ नि, ट्रिकमा चाहिँ हामीले क्लोजले कन्ट्रोल गर्छौँ है। अनि अर्को कुरा भनेको हाम्रो यो हिलटेक जुन छ नि, यो हिलटेक यो यहाँ प्र्याक्टिस गर्ने ठाउँमा चाहिँ हिलटेक अलिक टाढा राखेको छ होइन, तर ट्रायल सेन्टरमा चाहिँ ट्रायल दिँदाखेरि चाहिँ ठ्याक्क त्यो लाइनमा नै हिलटेक हुन्छ है त। चुने बोलेर नि ठ्याक्क थोरै नि त्यसमा सोल्डर ठ्याक्क टक्क ठ्याङ्ग चोरी आनन्द जीवको आनन्द खोज्छौँ रिल्याक्सली अरू बिस्तारै चलाएको अरू रेड चाहिँ। सो हामीले चाहिँ गाडीलाई येल्लो र रेड दुवैमा रोक्नुपर्छ है त, ग्रिन बल्यो भने मात्र जान पाउँछ। येल्लो बलेको भयो भने रोक्नुपर्छ हामीले। बिस्तारै अघि काट्यो थके काट्यो लाइन सो। अनि जुन बम्पहरूमा जाँदाखेरि चाहिँ हाम्रो मजाले एक्सिलेटरलाई अलिकति मात्र होइन बढाएर क्लोज पुरै छोडिदिने होइन, बिस्तारै गइहाल्छ। अथवा तपाईँले एक्सिलेटर अलिक बढाएर क्लोज मात्र खेलाउनु पनि सक्नुहुन्छ। अनि उकालोमा रोक्दाखेरि चाहिँ मजाले पिकअप लिएर हो यहाँसँग जाने होइन, ठ्याक्क अनि लुकिङ ग्लास हेरेर पछाडिको ठ्याक्क त्यो लाइनसँग ओभरल्याप हुने गरी म अहिले सिकाउँछु तपाईँलाई होइन। त्यसरी नै ठ्याक्क अनि ह्यान्ड ब्रेक तानिहाल्ने क्या, ब्रेक समाउने ह्यान्ड ब्रेक तान्ने, क्लोज समाउने ब्रेक समाउने ह्यान्ड ब्रेक तान्ने। सो साथीहरू मेन गरी हामी उकालोमा चाहिँ धेरै फेल भएको पाइन्छ है। उकालोमा रोकेको नमिलेर चाहिँ धेरैजना फेल भएको छ है। सो त्यसमा चाहिँ कसरी रोक्ने भन्ने मेरो ट्रिक चाहिँ म तपाईँहरूले सेयर गर्न गइरहेको छु। मैले चाहिँ कसरी रोकेँ त भन्दाखेरि जुन यो लुकिङ ग्लासमा हामीले हेर्दाखेरि पछाडिको जुन यो बम्पर छ नि त, पाङ्रालाई छोपिराख्ने पाङ्रा पछाडिको बम्पर हो, त्यसको अलिकति भाग चाहिँ त्यहाँ लुकिङ ग्लासमा देखेको हुन्छ होइन, त्यो देखिने गरेर राख्नुपर्छ हामीले। र त्यो उकालोमा रोक्दाखेरि चाहिँ जहिले पनि त्यो भागले चाहिँ त्यो येल्लो लाइन चाहिँ ओभरल्याप गरेको हुन्छ क्या, लुकिङ ग्लासमा हेर्दाखेरि ठ्याक्क त्यस्तो देखिन्छ। समजा हाने हो होला मी लुकिङ ग्लास सोचा थोप पाङ्रायो थोप थुली भाग खानेर लागि गयो व्हिल कभर खान लागि मरु खान होला थोरै थो थो थुली थो थो लाइन। सो अलिकति चाहिँ हामीले साइन्सको ट्रिक्स पनि हेर्छौँ भने किन चाहिँ त्यसरी मैले भने भन्दाखेरि जुन यो ड्राइभर बसेको पोजिसन छ नि, त्यो पोजिसनबाट चाहिँ लुकिङ ग्लासको थ्रु हेर्दाखेरि ठ्याक्कै त्यो पाङ्रा पछाडिको बम्परले चाहिँ यो भागलाई चाहिँ ओभरल्याप गर्ने भयो क्या।
सो त्यसको मिनिङ चाहिँ ठ्याक्क गाडी रोक्दाखेरि येल्लो लाइनलाई ओभरल्याप हुने गरी रोक्यौँ भने चाहिँ ठ्याक्क हामीले गाडी भनेको ठ्याक्क यो येल्लो लाइनको अलिकति अगाडि रोकिन्छ है ठ्याक्क। अनि त्यसपछि चाहिँ हाम्रो ठ्याक्क मिल्न जान्छ, धेरै अगाडि पनि होइन धेरै पछाडि पनि होइन, ठ्याक्क बिचमा। बिस्तारै लुकिङ ग्लासमा हेरेर होइन हामीले चाहिँ त्यो सिक्न लगाएको छौँ। म चाहिँ नेवारी भाषाबाट बोल्दैछु, धेरै जसो साथीहरू नेवार हुनुहुन्छ त्यही भएर। अघि आरपिएम भन्छ हाई इत्यादि छु उकालो के अरे हो आरपिएम हाई इत्यादि मलाई क्लोज चाहिँ भन्छ भाषा बिस्तारै छ अन्दाजन तोटेको भाषा उप भन्ने छ आइसर तोट लागेको छ आइसर भाषा बढ्यो इत्यादि क्लोज दगा मेन्टेन। सो उकालोमा रोक्ने तरिका त हामीले सिक्यौँ, तर उकालोमा उठाउँदाखेरि कसरी उठाउने त? फर्स्ट अफ अल त हामीले आइसलेटर अलि बढी लिनुपर्छ र हाफ क्लोजमा राख्ने गाडीलाई। हाफ क्लोजमा राख्ने बेला अलिकति गाडी धकेलिएको जस्तो फिल हुन्छ, त्यस बेला अनि क्लोज ह्यान्डब्रेक पुरै छोडिदिने, अलिकति गाडी गुड्छ होइन, अलिक बढी क्लोज छोड्ने, बिस्तारै गुडिहाल्छ अनि थाहा भइहाल्छ तपाईँलाई। अनि बिस्तारै अगाडि जाँदाखेरि बिस्तारै रोक्ने, लाइन हेरेर ठ्याक्कै। यो बेला पनि लुकिङ ग्लास हेरेर रोक्ने है त। सो अब चाहिँ साइड लाइट बालिहाल्ने है, गाडी झर्ने बित्तिकै साइड लाइट बालिहाल्नुपर्छ हामीले। अब हाम्रो एलब्याक सुरु हुन्छ। सो एलब्याक गर्दाखेरि चाहिँ तपाईँले बायाँपट्टि गाडी च्यापेर बिस्तारै ल्याउनुहोस् र कर्भ लाइन पुगेपछि पुरै स्टेरिङ काट्नुहोस् र गाडी घुमिसकेपछि पुरै सिधा गर्नुहोस् होइन, 2 राउन्ड सिधा गर्नुहोस्, मजाले अगाडि जानुहोस् अनि ठ्याक्कै ट्रायल सकिहाल्यो तपाईँको, पास हुन्छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। एन्ड भिडियो कस्तो लाग्यो? तपाईँको केही सल्लाह सुझाव या केही जिज्ञासा छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। र मेरो ड्राइभिङ एक्सपिरियन्सको बारेमा भन्नु पर्दाखेरि चाहिँ म चाहिँ मैले गाडी सिकेको चाहिँ लगभग 2 वर्ष भइसक्यो, गाडी चलाउन थालेको पनि 2 वर्ष भइसक्यो। जुन तपाईँले यो गाडीको फुटेज हेर्नु भएको छ त्यो चाहिँ 1 वर्ष अगाडिको फुटेज हो, मैले अहिले एडिट गरेर हालिदिएँ। र मेरो बाइकको लाइसेन्सको बारेमा भन्नु पर्दाखेरि चाहिँ लगभग 4 इयर्स कम्प्लिट भइसकेको छ है बाइकको लाइसेन्स लिएको। अनि बाइक सिक्न अनि चलाउन थालेको चाहिँ 9 वर्ष लगभग भइसकेको छ र धेरै एक्सपिरियन्स गेन गरेको छु। र भनिन्छ नि नलडिकन सिकिँदैन भने जस्तो होइन, एक्सिडेन्ट पनि भएको छ धेरै। सो राइड सेफ एन्ड टेक केयर। जाँदा एउटा कुरा पनि भन्न चाहन्छु, गाडी चलाउन आयो भन्दैमा चाहिँ तपाईँलाई सबै आयो नथान्नुहोस्, जस्ट 1% मात्र आएको हुन्छ क्या तपाईँलाई। ट्रायल सेन्टरमा गाडी सिकेर र ट्रायल पास गरेर मात्र भएन, तपाईँले फिल्डमा पनि चलाउनु पऱ्यो, चलाउन आउँछ भनेर मात्र भएन, त्यहाँको एक्सपिरियन्स पनि गेन गर्नुपर्छ कि। अझै 90% कुराहरू त अझै सिक्न बाँकी नै हुन्छ है।